नेकपा क्रान्तिकारी माओवादीका नेता सेपी गजरेले समयमा नै संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई टुङ्गो लगाउन नसक्दा अहिले समस्या देखिएको बताउनु भएको छ शनिबार काठमाडौँमा शान्ति सम्झौता संक्रमणकालीन न्याय सत्यनिरूपण लगायतका विषयमा आयोजित कार्यक्रममा उहाँले छ महिनाभित्रै शान्ति प्रक्रियालाई टुङ्ग्याउनु पर्ने भए पनि सोह्र वर्षसम्म लम्बिएका कारण अहिले समस्या देखिएको बताउनु भएको हो उहाँले यसको सम्पूर्ण जिम्मेवारी यस अवधिमा प्रधानमन्त्री बनेका प्रचण्ड शेरबहादुर देववा केपी ओली राम रामबाबुराम भट्टरायले लिनुपर्ने जिकिर गर्नुभयो गजुरेले संक्रमणकालीन न्यायलाई छिटो टोङ्गाउन आदेश दिनुपर्नेमा द्वन्दकालीन मुद्दाहरूलाई फौजदारीतर्फ लैजाने व्याख्या गर्नुमा अदालतको पनि त्रुटि रहेको बताउनुभयो गजुरेले शान्ति प्रक्रिया टुङ्गो लगाउनका लागि दवाब दिनका लागि माओवादी घटकहरू एकै ठाउँ आउनु परेको धारणा राख्नुभयो उहाँले जनयुद्धलाई कसैले अपराधिकरण गर्न खोजे कदापि मन्जुर नहुने बताउनुभयो क्रिमिनल केस लगाएर त्यो हल हुँदैन यो चाहिँ के गर्नुपर्छ भने सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरेर यो सङ्क्रमणकालीन न्यायको आधारमा यो मुद्दा फैसला गर्नुपर्छ भनेर भनियो र त्यही अनुसार चाहिँ अगाडि बढिराखेको थियो तर अहिले आएर कोर्टले के गरेको छ भने अदालतले सर्वोच्च अदालतका दुईजना न्यायाधीशको बेन्चले एउटा निर्णय गर्यो त्यो निर्णय चाहिँ के गर्यो त भने सोह्र वर्ष भइसक्यो के गरेर के हेरेर बस्यो त यो मुद्दा चाहिँ फैसला त यो टुङ्गो लाग्न त न्याय पाउनको निम्ति त छ महिनामा यसको फैसला हुनुपर्थ्यो तर सोह्र सोह्र वर्ष हुँदाखेरि पनि यो नगरेको हुनाले न्याय पाएनन् के भयो त्यस्तै नेकपा बहुमतका संयोजक धर्मेन्द्र वास्तोलाले दलाल पुजीबादको नेतृत्वले संविधान जारी भएकोले वर्तमान संविधानले जनतालाई प्रतिनिधित्व नगर्ने बताउनुभयो उहाँले जनयुद्धलाई अन्तिम चरणमा लान नसकिएको र शान्ति प्रक्रियाका नाममा स्थगित गर्न परेको उल्लेख गर्नुभयो शान्ति प्रक्रिया मार्फत त्यो सेलाइयो के अरे स्थगित गरियो र त्यो शान्ति प्रक्रिया वास्तवमा भन्दाखेरि पहिलो संविधान सभाको विघटनसँगै शान्ति प्रक्रियाको पनि अन्त्य भएको छ किनभने पहिलो संविधान सभा नेपालमा समाजवादी सत्ता स्थापना गर्नको लागि नयाँ जनवादी क्रान्ति पुरा गर्नको निम्ति नयाँ जनवादी संविधान निर्माण गर्नको निम्ति भनेर गरिएको थियो तर त्यो पहिलो संविधान सभा दलाल पुँजीपति वर्गको अधिनायकत्व वर्गीय अधिनायकत्व लागू गरेर त्यसलाई विघटन गरियो र पछि गएर नोकरसा दलाल पुजीवादको नेतृत्वमा सम... संक्रमणकालीन न्याय सम्बन्धी विधेयकहरूलाई अघि बढाउनका लागि भने आफकबद्धता रहने उल्लेख गर्नुभयो